भन्दाखेरि कोलमलाई चाहिँ दुईटा पार्टमा डिभाइड गर्यौं। हेर्नु है, पेज ओरिएन्टेसन गर्यौं र दुईटा पार्टमा चाहिँ डिभाइड गर्यौं। कोलमलाई 2 पार्टमा डिभाइड गर्यौं र हामी यहाँ के गरौं भन्दाखेरि हामी अलिकति तल लाइन छ र यहाँ एरो छ है। हेर्नु है, एउटा एरो छ, यो एरोमा क्लिक गरौं। अब हामीले यहाँनेरि चाहिँ हामीले मुख्य कुरो चाहिँ यहाँनेरि छ है। यहाँनेरि हामीले मार्जिन चाहिँ कति राख्ने त, टपमा कति राख्ने, डाउनमा बटममा कति राख्ने, राइटतिर कति राख्ने, लेफ्टतिर कति राख्ने। मेरो पेपर यहाँनेरि ल्यान्डस्केपै छ हो। यसरी चाहिँ हामीले मार्जिन यहाँबाट अनि त्यसपछि यहाँ पेपर राख्न सकिन्छ, पेपर राख्न सकिन्छ र लेआउट राख्न सकिन्छ। लगभग हाम्रो अलरेडी मिलेको छ, हेडर फुटर सबै मिलेको छ। ल हामी अलिकति यो मार्जिनको विषयमा जाउँ। अब मार्जिनलाई हेर्नुस् है, अब फेरि मार्जिन मैले थोरै यसलाई मैले क्यान्सल गर्दै। यहाँ हेर्नुस् है, यो 1 हुँदाखेरि मेरो अक्षरले मैले लेखेको अक्षर हेर्नु त अलिकति तल छ, धेरै स्पेस ग्याप रह्यो नि त। त्यसको कारणले गर्दाखेरि म के गर्छु भन्दाखेरि यहाँनेर जान्छु र के गर्छु भन्दाखेरि टपको मार्जिनलाई म के गर्छु भन्दाखेरि 0.5 राखिदिन्छु। हेर्नुस् है, 0.5 राखिसके पछाडि के भयो त, अघि यहाँ हाम्रो कर्सर के थियो, अलिकति तलतिर थियो, अब के भयो अलिकति मास्तिर छ। हेर्नुस् है, त्यसको लागि यदि पेज लेआउटमै छ मेरो अप्सन र पेज लेआउट अप्सनबाट चाहिँ म के गर्न सक्छु, यहाँनेर जान सक्छु र मैले यहाँ के गरेँ मार्जिनलाई 0.5 राख्दै फेरि मैले 1 राख्दै। अब हेर्ने 1 राखेर ओके गरे भने के भयो, एक स्टेप तलतिर सरो। र एक स्टेप किन सार्ने, हाम्रो पेज किन उयो गर्ने भन्दाखेरि पेज किन हामीले त अलिकति पेज बचोस्, हामीले स्कुलको लागि पनि एउटै डकुमेन्टमा होस् भन्नको लागि हामीले के गर्नु पर्यो, पेजलाई अलिकति हामीले स्पेस थोरै छोडिदिउँ न त। एक पुरै किन चाहियो र त्यत्रो चाहिँदैन भनेर हामी के गर्छौँ भन्दाखेरि यसलाई के गर्छौँ र 0.5 राख्थ्यौँ, 0.5 राख्थ्यौँ र बटममा पनि 0.5 राख्थ्यौँ, 0.5 राख्थ्यौँ। यो लेफ्ट र राइटमा त्यस्तो के फरक पर्दैन, लेफ्ट र राइटमा कोही बेला च्यात्दाखेरि अप्ठ्यारो पर्ने हुन्छ। अब यसलाई नै ओके गरिदिउँ। अरू राइट र लेफ्ट गटर मार्जिनहरू अहिले पछाडि गटर भनेको त यता प्रिन्टिङ पेजहरूतिर हुन्छ, त्यो गटर पोजिसन कताबाट चाहिँ लेख्ने त, लेफ्टबाट राइट कि कताबाट लेख्ने भन्ने कुरो, यसलाई मैले ओके गरिदिएँ र अब हामी माथिबाट लेख्छौँ। अब फेरि म होम पेजमा जान्छु। अब सर्वप्रथम त हामीले क्वेसन बनाएका देखेका छौँ, प्रायः जस्तो स्कुलको नामलाई हामीले यहाँ छेउबाट लेख्दैनौँ, सेन्टरमा राख्छौँ। अब जस्तै मैले स्कुलको नाम लेखेँ, ल मेरै स्कुलबाट सुरु गरेँ मैले। सेकेन्डरी स्कुल। ल अब हेर्नु है, हामीले यो अलिकति फर्मेटिङ मिल्न नि त, हामीले क्वेसन बनाउँदा यसलाई अब हामी के गर्छौँ, सिलेक्ट गर्छौँ र यो फन्टलाई के गर्छौँ, हामी थोरै बढाइदिउँ फन्टलाई र यसलाई के गरिदिउँ भन्दाखेरि यो सिलेक्ट गरेको फन्टलाई सेन्टरमा राखिदिएँ। हेर्नुहोस् है, सेन्टरमा राखिदिएँ। यहाँ हेर्नु है, यता गर्दाखेरि लेफ्टमा गयो, यता गर्दाखेरि सेन्टरमा, यता गर्दाखेरि लेफ्टपट्टि गयो, भक्कैतिर गयो नि त। अब हामी यसलाई के गरौँ, सेन्टरमा राख्यौँ। सेन्टरमा राखिसके पछाडि यसलाई बोल्ड गरिदिउँ है। अब हाम्रो अरू थुप्रै फन्ट पनि छ नि त। अब यसो अरू हामीले कुनै कुनै ठाउँमा एक्स्ट्रा फन्टहरू युज गरेर स्कुलको नामहरू पनि राखेर देखाएको छौँ हामीले। यहाँ थुप्रै हामीलाई कुन फन्ट युज गर्न मन लाग्छ त, अलिकति एक्स्ट्रा फन्ट युज गरौँ न त भन्ने जस्तो लाग्यो भने यहाँ थुप्रैवटा फन्टहरू छन्। ल मलाई यो खालको फन्ट युज गर्न मन लाग्छ, ल मैले यो खालको श्री साइलाल सेकेन्डरी स्कुल भनेर गरेँ। ल अब तपाईहरुले फेरि यो फन्ट हैन, म अर्को फन्ट युज गर्छु भन्दा यसैलाई सिलेक्ट गर्नु पर्यो र यो सिलेक्ट गरेकोलाई म अर्को खालको राख्छु। ल यो खालको राखे मैले, अथवा यो पनि भएन अर्को खालको राख्छु, ल यसैलाई राख्छु भन्नुभयो भने तपाईले यो खालको फन्ट युज गर्न सक्नुहुन्छ। यो चाहिँ हेडिङमा मात्रै। अब तपाईले इन्टर की दिए पछाडि के भयो त, यो लेफ्टपट्टि आएन राइटपट्टि नै आएन, यहाँ त लेफ्टपट्टि पनि आएन, यसलाई के गरौँ सेन्टरबाटै गरौँ। त्यस पछाडि हामी के लेख्छौं अर्को भन्दाखेरि स्कुलको एड्रेस लेख्छौं। सुन्दर रहेछ, 6 भन्दा लेख्छौं स्कुलको एड्रेस। अब यहाँ सुन्नु है, स्कुलको एड्रेस लेखिसकेपछि अझै हामी जान्छौं र हामी अर्को के लेख्छौं भन्दाखेरि हामी कुन टर्मिनल एक्जाम दिँदैछौं, हामी कुन टर्मिनलको क्वेशन बनाउँदैछौं
हामीले स्कुललाई बुझाउनु पर्ने क्वेशन चाहिँ अथवा हामीले बुझाउनु पर्ने क्वेशन चाहिँ कुन टर्मिनलको हो त? सरी यहाँ एन छुटेछ। अब त्यस पछाडि हामीले बनाउँदै गरेको क्वेशन चाहिँ कुन टर्मको हो त? फाइनल टर्म हो कि फर्स्ट टर्मिनल हो कि? ल फाइनल एक्जामै राख्थे मैले। फाइनल एक्जाम ल 2000 हाम्रो कुन इयरको हो त? 2077 78 ल 78 ल। यो लेखिसके पछाडि अब हेर्नु त हामीले अब अझै यसलाई सेन्टरमै राखिराख्न त मिलेन नि त। अब हामी यसलाई के गर्छौं भन्दाखेरि यो सेन्टरमा राख्दैनौं र यसलाई हामी लेफ्टपट्टि राख्छौं। ल लेफ्टपट्टि राख्दाखेरि के गर्छौं भन्दाखेरि लेफ्टपट्टि राख्दाखेरि अब हामीले सब्जेक्ट लेख्दा भयो। सब्जेक्ट लेखौं। सब्जेक्ट लेखौं। हाम्रो कुन सब्जेक्ट भयो? अब हामी अप्सनल म्याथ हो कि? ल मैले कम्प्युटरकै राख्थे। कम्प्युटर राख्थे। यसको चाहिँ फन्टलाई अझै सानो बनाउन सकिन्छ। हामीले माथि जत्रो भयो त्यत्रो चाहिदैन। स्कुलको नाम अलिक ठुलो फन्टमा भए हुन्छ र यसलाई मैले अलिक सानो फन्टमा राख्थे। सरहरूले जुम गरेर हेर्न सक्नुहुन्छ सर। ल स्कुलको नाम मैले राखेँ। अब सब्जेक्ट पछाडि हामीले ट्याब दिउँ, दुईटा तीनटा कतिवटा ट्याब दिन्छौं र त्यस पछाडि हामी के लेख्छौं भन्दाखेरि फुल मार्क एफएम। हामी कति मार्क्समा लिने हो त? फुल मार्क 50। 50 को भने हामी 50 मा लेख्छौं। 100 हो भने 100 मा लेख्छौं। ल सब्जेक्ट कम्प्युटर। अब हामी के गर्छौं? क्लास लेख्छौं। क्लास लेख्छौं 09 अथवा हाम्रो क्लास कति हो। अब त्यस पछाडि अब हामीले टाइम यहीँनेर लेख्दा हुन्छ। बीचमा टाइम अटाइदिउ न। हामीले टाइम यहाँनेर अटाइदिउ न। टाइम हामीले कति? 1 आवर 30 मिनट राख्थ्यौं। टाइम भनेको 1 आवर 30 मिनट। ल यति राख्दिरा हुन्छ। र अब त्यस पछाडि अब हामीले यहाँ हेर्नु है, तपाईहरुले स्पेस नदिनुस् है। यहाँ हेर्नु है, मैले यो 50 लाई के गरेको छु भन्दा ट्याब दिएर लगिरहेछु। हिजो कुरो तपाईलाई सिकाएको छु मैले। ल मैले यसलाई मैले यहाँनेर के गरेको छु, यो कम्प्युटर लेखे, सब्जेक्ट कम्प्युटर लेखे। त्यो सब्जेक्ट कम्प्युटर लेखे पछाडि मैले ट्याब दिँदै 50 लाई उता लगेको छु। अब तपाईले यो 1 हिजोको जस्तै फेरि बिग्रिन्छ। तपाईले स्पेस दिनु भयो भने बिग्रिन्छ। यहाँबाट 50 र पास मार्कको ठिक्क तल आउँदैन सर। हिजोको हामीले जसरी सरमै हिजो हामीले कसरी गरेको थियौं भन्दाखेरि त्यो सेमिकोलन चाहिँ के भएको थियो भन्दाखेरि हाम्रो जिगज्याग भएको थियो स्पेसले गर्दाखेरि। त्यो मिलाउन त टाइम लाग्छ, तर हामीलाई त छिटो चाहिएको छ। हामी छिटो मिलाउन सक्छौं नि त। ट्याब दिउँ। अब यहाँ हेर्नु है, मैले एक ट्याब दुई ट्याब गर्ने बित्तिकै फुल फर्मको फुल मार्क्सको मुनि पास मार्क हामीले लेख्न सक्यो। अब पीएम लेख्न सक्यो। पीएम हामीले कति राख्यौं? 16 राख्यौं। अब हेर्नु, अब हिजो तपाईहरुलाई मैले एउटा कुरो भनेको थिएँ, रिमुभ स्पेस आफ्टर प्याराग्राफ। यहाँ हेर्नु त हाम्रो अनावश्यक स्पेस यहाँ आइरहेछ। यसलाई सिलेक्ट गर्ने। हेर्नुस् है, यसलाई सिलेक्ट गरिदिने र सिलेक्ट गरिसके पछाडि यहाँनेरि चाहिँ हाम्रो के भयो भन्दा स्पेस, सरी यहाँनेरि हाम्रो स्पेस अब 1 दिँदा पनि भयो। अझै पुगेन भने हामी के गर्छौं त? स्पेस भन्दाखेरि रिमुभ स्पेस आफ्टर प्याराग्राफ। हेर्नुस् है, रिमुभ स्पेस आफ्टर प्याराग्राफ। हिजो सरहरु झुकिनु भएको थियो एकचोटी, फेरि मैले यो कुरो दोहोर्याएँ। अब यहाँ हेर्नु त, अगाडि हामीलाई स्पेस कति चाहिएको थियो त? यहाँ हेर्नुस् है, यहाँ हेर्नु त हाम्रो स्पेस चाहिए भन्दा बढी भयो। अथवा एड स्पेस आफ्टर प्याराग्राफ। यहाँ हेर्नु त, एड स्पेस आफ्टर प्याराग्राफ भनेको अघि हामीले टाइपिङ गर्दा के भएको थियो भन्दाखेरि कतिपय हामीले त टाइपिङ त गर्छौं, तर हाम्रो के हुन्छ, फर्मेटिङ मिलेको हुँदैन र हामीले प्रिन्ट गर्दाखेरि कस्तो नराम्रो देखिन्छ, आफैलाई नराम्रो लाग्छ। यही तरिकाले मैले प्रिन्ट गरे भने पनि मलाई आफै नराम्रो लाग्छ। हेर्नु, स्पेस अनावश्यक स्पेस हुन्छ, कस्तो नराम्रो देखिन्छ हेरे। त्यसको लागि चाहिँ फेरि यहाँ हेर्नुस् है, मजाले हेर्नुस्। मैले यसलाई मजाले सिलेक्ट गरेँ, सबैलाई सिलेक्ट गरेँ र मैले यसलाई सिलेक्ट गरिसके पछाडि यहाँनेरि छ। अब हामीलाई कोही हामी प्राय जसो थेसिसहरु लेख्दाखेरि प्राय 1.5 मा बना भन्छ। त्यो हामीले त पछाडि आफ्नो ठाउँमा छ।
तर त्यो हामीलाई यो क्वेशन भन्न कुनै रुल्स छैन, यो फर्मेटमा भने यसो गर भनेर चाहिँ हुँदैन, यति यति स्पेसिङ राख यति गर भनेर हुँदैन। त्यसको लागि हामीले के गर्नु, स्पेस जोगाउनको लागि चाहिँ के गर्छौँ भन्दाखेरि रिमुभ स्पेस आफ्टर प्याराग्राफ। हेर्नु मैले गरेको भन्दाखेरि चाहिँ यहाँ के भयो भन्दाखेरि अघि हाम्रो अलिकति जिज्ञासा आएको थियो, अहिले हेर्नु त हाम्रो अलिकति राम्रो भयो। अब हामीले देख्छौँ अब के गर्छौँ त हामी भन्दाखेरि यहाँनेरि अब यहाँनेरि हेर्नु है, हामीले अब यो क्वेसन त यो त माथिको हेडिङ भयो। प्रायः जसो हामीले क्वेसन बनाउँदाखेरि के देखिरहेछौँ भन्दाखेरि यहाँ भन्दा मुनि एउटा लाइन तानेको देख्छौँ हामीले। हेर्नुहोस् है, यो भन्दा मुनि चाहिँ हामीले यहाँनेरि कोही क्वेसन बनाउँदा सबैको प्रायः जस्तो स्कुलमा आफ्नो डिजाइन त हुन्छ, तर प्रायः क्वेसन बनाउँदाखेरि चाहिँ हामीले यहाँ भन्दा मुनि एउटा लाइन तानेको हुन्छ। अब हामी के गर्छौँ, इन्सर्ट बटममा जान्छौँ हिजोको जस्तै, र इन्सर्ट बटममा गएर हामी के गर्छौँ भन्दाखेरि एउटा सेप ल्याउँछौँ। सेप त हामीसँग थुप्रो छ, तर हामीलाई कुन सेप चाहियो भन्दाखेरि यो लाइनवाला सेप चाहियो। हेर्नुहोस् है, लाइनवाला सेप चाहियो। ल लाइनवाला सेप चाहिँ कहाँ तान्ने भनेर यसरी प्लसको चिन्ह आएको हुन्छ। फेरि हेर्नुहोस्, इन्सर्ट बटनमा जानुहोस्। इन्सर्ट बटनमा गइसके पछाडि तपाईँहरूको यहाँनिर सिलेक्ट भएको छ, यो आउँछ। फेरि सेपमा जानुहोस्, सेपमा गइसकेपछि यहाँनिर एरो आउँछ तपाईँ, र तपाईलाई कस्तो लाइन कहाँनिर लाइन चाहिने हो त, यहाँनिर लाइन चाहिने हो। ल मैले यहाँनिर लाइन ताने। अब यो लाइनलाई म तलमाथि जता पनि लगाउन सक्छु, अथवा यहाँनिर सेप स्टाइल मलाई थिकनेस बढाउन मन लाग्यो। अब यो त लाइन पातलो देखियो, अब मैले थिकनेस बढाइदिएँ, अलिकति मोटो जस्तो बनाइदिएँ, अलिकति कस्तो भने ल अलिकति मोटो बनाइदिएँ। ल यो मोटो बनाउँदाखेरि चाहिँ के भयो भन्दाखेरि अलिकति मोटो देखियो। अब यसलाई चाहिँ हामी अझै के गर्न सकिन्छ भन्दाखेरि यसको मुनि अझै अर्को, अझै हामीलाई सानो लाग्यो भने यसको मुनि अझै अर्को लाइन तान्नु। अब तपाईँले यो लाइन तानिसक्नुभयो नि, अब यो तानेको लाइनलाई यहाँ सिलेक्ट गरेपछि तपाईँ जता पनि लगाउन सक्नुहुन्छ, तल माथि यता छेउतिर कुनातिर, तपाईँलाई जुनमा लाइन लगाउन मन लाग्यो त्यहीमा लगाउनु। त फेरि मैले यसलाई एकचोटि फेरि रिपिट गरेँ, यसलाई कट गरिदिएर हेर्नुहोस्। फेरि हामी फर्स्ट अफ अल के गरौँ, यो हाम्रो मिलिसकिरहेछ। अब हामी के गरौँ, इन्सर्ट बटममा जाउँ। इन्सर्ट बटममा गइसके पछाडि यहाँनिर सेप छ, सेपमा यहाँनिर क्लिक गरौँ। यहाँनिर क्लिक गरिसकेपछि हाम्रो लाइन के आउँछ भन्दाखेरि तपाईँहरूको कोही कोही बेला लाइन बाङ्गो पनि आउन सक्छ। त्यसको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने सिफ्ट दाब्न सक्नुहुन्छ है। तपाईँहरूले यो ड्र गरेको र सिफ्ट की चाहिँ एकैचोटि चाहिँ थिच्नु भयो भने यो सेप आउटलाइनमा वेट आउटलाइन, र यहाँ हेर्नु है वेट आउटलाइनबाट पनि हामीले राख्न सकिन्छ। र कत्रो मोटो राख्छु त मैले, यहाँ हेर्नु त कत्रो मोटो चाहिन्छ मलाई, वेट आउटलाइनबाट कत्रो मोटो, ल यत्रो मोटो मलाई चाहियो। ल यतिको मोटो भए त लगभग हामीलाई हुन्छ। ल यतिको हुँदा अब हेर्नुहोस् है, अब हामीले प्राय जसो लेख्दाखेरि के देख्छौँ भन्दाखेरि एटम अल द क्वेसन भनेर हुन्छ। अब एटम, अब हामी के गर्छौँ भन्दाखेरि अब हामी यही फन्ट युज गरिराख्छौँ। अब हामीले फर्मेटिङमा गर्दाखेरि टाइम्स न्यू रोमन युज गर्छौँ है हामी फन्ट। यो फन्ट युज गर्दा धेरै ठुलो फन्ट छ। अब यसलाई के गर्छौँ भन्दाखेरि टाइम्स न्यू रोमन, सरी ल ठिक छ, यहाँ बोल्ड भइरहेछ। ल एटम अल द क्वेसन, एटम ए पनि क्यापिटलमा लेख्यौँ, अल द क्वेसन। र हामीले प्राय जसो हामीले क्वेसन देख्दाखेरि के गर्छौँ भन्दाखेरि एटम अल द क्वेसन भनेर भनेको हुन्छ। अब यो एटम अल द क्वेसन भनेकोलाई चाहिँ के गरेको हुन्छ भन्दाखेरि बोल्ड गरेको हुन्छ। हेर्नुहोस् है, यसलाई हामी सिलेक्ट गरिदिउँ र बोल्ड गरिदिउँ। हेर्नु है, यसलाई बोल्ड गर्ने कुरा छ। अब यो बोल्ड एटम सबै क्वेसन एटम गरेपछि अझै हामीले यो भन्दा चाहिँ यसको पछाडि अझै हामीले के देख्छौँ भन्दाखेरि ग्रुप ए लेख्छौँ, ग्रुप बी पनि देख्छौँ। ल यसकै पछाडि हामीले ग्रुप ए लेख्थ्यौँ, नभए तल्लो लाइनमा झारेर चाहिँ ग्रुप ए, ग्रुप ए लेख्छौँ। र यो के कुन कुन सम्बन्धी हो त, अब साइन्सको हो भने फिजिक्ससँग सम्बन्धी हो कि केमिस्ट्रीसँग सम्बन्धित हो कि। र अहिले म कम्प्युटरकै क्वेसन बनाउँदै भएको कारणले गर्दाखेरि कम्प्युटर फन्डामेन्टल सम्बन्धी म गरिदिन्छु। कम्प्युटर फन्डामेन्टल सम्बन्धी
ल कम्प्युटर फन्डामेन्टल ग्राफ। ल अब हामीले यति गर्यौं, अहिले हामीले यसको स्पेस हामीले घटाएको छैन, अहिले सिलेक्ट गरेर स्पेस घटाउँदा पनि भयो। अब हामी इन्टर की दाउँदा अब हामीलाई क्वेशन ए नम्बर त हामीले यहीँदेखि सुरु गर्दा त भएन, 1 नम्बर त यहीँबाट सुरु गर्दा त भएन। अब हामीले यसलाई के गर्नु पर्यो भन्दाखेरि यहाँ हाम्रो चाहिँ सेन्टरमा छ, एलाइनमेन्ट चाहिँ हाम्रो सेन्टरमा छ। अब क्वेशन त यही बिचदेखि त सुरु हुँदैन नि त, हामीले के गरौँ यसलाई छेउमा लगाऊ र यहाँ बोल्ड सिलेक्ट भइरहेछ, बोल्ड हटाइदिउँ। अब हामीले के हुन्छ भन्दाखेरि यस पछाडि हामीले के 1 2 वाला है। अब हामीले हिजो नम्बरिङ सिस्टम पनि सिकेका छौं, फेरि आज पनि सिक्छौं। ल के गरौँ भन्दाखेरि नम्बर सिस्टममा जाउँ र हामी कुन वाला भन्दाखेरि 1 नम्बरमा जाउँ। ल हेर्नु है, मेरो आफै आयो। अब यसलाई म के गर्छु भन्दाखेरि 1 नम्बरमा एन्सर द फलोइङ क्वेशन, एन्सर द फलोइङ क्वेशन। अब हेर्नु है, म एन्सर द फलोइङ क्वेशन, मलाई कति मार्क्स चाहिने हो त भन्दाखेरि 5 × 4 गर्दा यो राम्रो सो आएन। अब मलाई 5 × 4 = 20 राख्नु। म यहाँबाट 5 राख्छु, यहाँ हेर्नु है 5 राख्छु, अनि फेरि म इन्सर्टमा जान्छु। इन्सर्टमा गइसकेर म सिम्बलमा जान्छु। हेर्नु है, इन्सर्टमा गइसकेर सिम्बलमा जान्छु। मेरो सिम्बल खुलिरहेको छैन, अब खुल्छ। अब यहाँ हेर्नु त सिम्बल भनेको कस्तो छ भन्दाखेरि मेरो यहाँ रिसेन्टली युज भएको कारणले मल्टिप्लिकेसन यहाँनिर छ। 5 × 4 = 20 गरिदिन्छु। अब हेर्नु है, अब यसलाई स्पेस दिएर यसलाई मैले बोल्ड गर्दिएँ, यसलाई सबैलाई मैले बोल्ड गर्दै सिलेक्ट गरेँ। अथवा हिजो मैले हजुरहरूलाई सर्टकट की पनि कन्ट्रोल बी गरिदिएँ भने आफै बोल्ड भयो। ल अब हेर्नुहोस्, अब म तल्लो लाइनमा जाने। अब यो त हाम्रो फर्मुला, हामीलाई त 1 को पछाडि त एबी चाहिएको छ नि त। अब हामी म के गर्न सक्छु भन्दाखेरि योलाई यतिकै म केही लेख्थेँ र इन्टर की गरेँ र यसो गरेँ। यहाँ हेर्नु है, यो लेखिसके इन्टर गरे पछाडि 3 पनि र यो 2 मा भएकोलाई मैले हटाइदिएँ, 2 मा भएकोलाई हटाइदिएँ र 2 मा भएकोलाई हटाइदिइसकेपछि म के गर्छु भन्दाखेरि अब म यसलाई फेरि, अब मलाई त एबीसी चाहियो नि त। एबीसी चाहिए पछाडि फेरि म होम पेजमा जान्छु र मलाई कस्तो खालको फर्मेटिङ चाहियो त। अब मलाई कस्तो खालको फर्मेटिङ चाहिएको भन्दाखेरि एबीसी वाला चाहियो। अब मलाई फर्मेट एबीसी फर्स्ट सेकेन्ड थर्ड, अब जुन तरिकाको म यहाँ आई पनि देख्न सक्छु। ल मलाई फर्स्ट सेकेन्ड थर्ड एबीसी वाला चाहियो। अब यो बोल्ड हटाइदिन्छु र एबीसी मा चाहिँ अब म लेख्न थाल्छु व्हाट इज कम्प्युटर भनेर लेख्न सकेँ। व्हाट इज कम्प्युटर। सर म्यामहरुलाई अलिकति फेरि मैले यो कुरो मैले रिपिट गर्दै, यो कुरोलाई फेरि म एकचोटी रिपिट गरिदिन्छु। ल हेर्नुस् है, मैले यहाँनेर यहाँनेबाट इन्टर की गए, मेरो सेन्टरमै आयो। फर्स्ट अफ अल म के गर्छु भन्दाखेरि लेफ्टपट्टि लग्छु, देब्रे हातपट्टि, र म के गर्छु भन्दाखेरि 1 2 3 मा जान्छु। 1 2 3 मा जान्छु र 1 2 3 मेरो रेडी छ। अब म के गर्छु, एन्सर द फलोइङ क्वेशन, एन्सर द फलोइङ, एन्सर द फलोइङ क्वेशन र म के गर्छु, अब मेरो 5 × कतिवटा छ 5। अब म के गर्छु, इन्टु चाहिँ के गर्छु, इन्सर्टमा जान्छु र फेरि इक्वेसन ल्याउँछु र इक्वेसन सरी इक्वेसन हैन, इक्वेसन आयो भने त फेरि म्याथमेटिकल प्रब्लमतिर जान्छ। सरी म सिम्बल ल्याएँ। अब इन्टु 5 सिम्बलमा गएँ म र इन्टु ल्याएँ। 5 × 4 = 20 गरेर अर्को नेक्स्ट पेजमा गएँ, यो 2 आयो। अब 2 मा हामीले के लेखौं अनि 3 मा जारौं, अनि यो के गरौं, यो 2 को लागि चाहिँ पुरै ब्याक स्पेस दिएर हटाइदिउँ। यहाँ हेर्नु है, ब्याक स्पेस दिएर हटाइदिएपछि तल 3 भएको 2 हुन्छ र म फेरि के गर्छु, होम पेजमा आउँछु र ए नम्बरमा भएको क्वेशन लेख्छु। अब मेरो ए नम्बरमा के छ भन्दाखेरि अब यो बोल्ड म हटाइदिन्छु। ल बी सिलेक्ट भइरहेछ, हजुरहरूले कन्ट्रोल उ पनि गर्नु। अब बी हटाइदिए पछाडि अब हेर्नु है, कन्ट्रोल बी। अब म क्वेशन लेख्न थाल्छु, व्हाट इज कम्प्युटर। अब
लिस्ट द एडभान्टेज अफ कम्प्युटर। एडभान्टेज अफ कम्प्युटर। व्हाट इज कम्प्युटर, लिस्ट द एडभान्टेज अफ कम्प्युटर भनेर। अब फेरि म यसलाई इन्टर कि थाप्छु। अब बी आउँछ। अब बीमा म के लेख्छु, व्हाट इज हाइब्रिड कम्प्युटर। व्हाट इज हाइब्रिड कम्प्युटर। ल हाइब्रिड कम्प्युटर भने के त। अब म अर्कोमा झार्छु सी। सी मा झारिसके पछाडि अब म के लेख्छु, व्हाट इज आउटपुट डिभाइस। आउटपुट डिभाइस लिस्ट एनी 4 आउटपुट डिभाइस। आउटपुट डिभाइस लिस्ट एनी 4 आउटपुट डिभाइस गर्दा। ल अब मेरो लगभग यसरी नै हामीले क्वेशन टाइप गर्न सक्छौँ। अब मैले फेरि इन्टर की गरेँ भने अर्कोमा जान्छ र यसलाई म हटाइदिन सक्छु। र यहाँ हेर्नु त हाम्रो 2 मा बसेको छ छैन। यहाँ त हाम्रो 1 पछाडिको 2 त छ नि। अब 2 नम्बरकोमा म के गर्न सक्छु भन्दाखेरि फेरि अर्को क्वेशन ल्याउँछु। परफर्म द फलोइङ बाइनरी अपरेसन अथवा परफर्म द फलोइङ अर्को राखेँ है मैले। परफर्म द फलोइङ बाइनरी। अब म के गर्छु, अब फेरि म इन्सर्टमा गएर 5 into 4 गरेर राख्दिनँ। यसलाई के गर्छु, म सिधै सिलेक्ट गर्छु, कन्ट्रोल सी गर्छु र के गर्छु भन्दाखेरि कन्ट्रोल बी गरिदिन्छु, पेस्ट गरिदिन्छु र मेरो मार्क्स कति हो त। यसको थोरै फन्ट घटाइदिए, मेरो तल्लो लाइनमा जारेको कारणले गर्दाखेरि। 5 into 4 20। अब यसको कति मार्क्स हो त। अब 2 2 जा 4 हो कि 2 2 जा 4। ल ठिक छ, मैले 2 2 जा 4 राख्थेँ र हाम्रो 3 नम्बर यहाँबाट इन्टर दाबेपछि हाम्रो 3 नम्बर आयो र 3 नम्बरमा म केही लेख्छु र यसलाई अटोमेटिक हटाइदिए पछाडि त्यो तल्लो के हुन्छ, आफै अटोमेटिक के हुन्छ भन्दाखेरि हट्छ। अब मलाई यो परफर्म द फलोइङ अपरेसनलाई चाहिँ म के गर्न मन लाग्यो भन्दाखेरि अब म फर्स्ट र सेकेन्ड गरिदिन्छु जस्तो लाग्यो। ल अब यहाँबाट मैले आई र आई राख्थेँ। ल यो खालको अपरेसन राख्थेँ। राजीव सर नम्बरिङ एकचोटि रिपिट गरिदिनु भन्ने। ए नम्बरिङ सर आउँदैछ सर, नम्बरिङ नै छु सर म अहिले पनि, नम्बरिङ नै छु सर। जस्तो अब यिनीहरू यहाँ हेर्नुहोस् है, म यिनीहरू फेरि म दोस्रोमा नम्बर ल्याउँदैछु। अब जस्तो यिनीहरू म होम पेजमा जान्छु, होम पेजमा गइसके पछाडि यहाँनिर 1 2 3 भएको ठाउँमा क्लिक गर्छु अनि यहाँनिर नम्बरहरू हेर्नु त हाम्रो थुप्रै नम्बरहरू छन्। र यहाँनिर म फर्स्ट सेकेन्ड थर्ड वाला नम्बर ल्याउने भएँ मैले। ल आई वाला रोमन वाइज नम्बर ल्याउने भयो र म के गर्छु, परफर्म द फलोइङ अपरेसनलाई म के गर्छु भन्दाखेरि अब मैले जस्तो हाम्रो बाइनरी नम्बर भनेको त के हुन्छ भन्दाखेरि 1 0 1 0 1 1 0। ल अब यसलाई चाहिँ म ब्र्याकेटमा राखिदिन्छु र हामीले अब यो सरहरूलाई त थाहा छँदैछ बाइनरीको बेस चाहिँ 2 हुन्छ लगभग। यो कुरा चाहिँ मैले तपाईँलाई यो सिकाउन भन्दा पनि यो अब सब स्क्रिप्ट चाहिँ कसरी राख्ने त भन्दाखेरि हिजोकै कुरो एकचोटि रिपिट गरेँ मैले। र यहाँनिर एक्सको छेउमा जान्छौँ र यो 2 बेसमा 2 भएको र हिजो हामीले सुपर स्क्रिप्टवाला गर्यौँ र आज सब स्क्रिप्टवाला गर्छौँ। यो चाहिँ के भन्दा बेसमा 2 भएको र यहाँनिर 2 राख्थेँ मैले। ल हेर्नु त अब फेरि माथि त हाम्रो सेलेक्ट भइरहेछ। यसलाई म के गर्छु भन्दाखेरि फेरि अनसिलेक्ट गर्छु र अनि के गर्छु, माइनस हो भने माइनस गर्छु अनि फेरि यसलाई राखेर र यसलाई म ल अब अर्को सेकेन्ड नम्बरमा अब फेरि हाम्रो सेकेन्ड नम्बर आयो।
ल ठिक छ, म यहाँ रिपिट गर्दैछु सर, रिपिट गर्दैछु। ल यहाँ अब फेरि मलाई सेकेन्ड नम्बर चाहियो। सेकेन्ड नम्बर चाहिसके पछाडि म के गर्छु भन्दा त्यसरी नै राखिदिन्छु, यसरी राखिदिन्छु र बेस 2 राखिदिन्छु। बाइनरीको बेस 2 हुन्छ, अथवा हामीलाई जतिवटा नम्बर चाहियो त्यतिवटा नम्बर हामीले राख्न सकिन्छ। प्लस यसलाई हटाइदिने, हामी माथि सिलेक्ट भयो यसलाई प्लस गरिदिने। यो सरी मेरो यहाँ माथिमा मिस्टेक भएछ ल, अलिकति मैले पनि हटाउन बिर्सेछु, हाम्रो बेसै रहेछ। ल यो ठिक छ। ल अब यहाँ मैले माइनस राख्थेँ, ल भयो ठिक छ। यसलाई प्लस राखिदिन्छु र म के गर्छु भन्दाखेरि यसो गर्छु र यसलाई पनि म बेस 2 राखिदिन्छु र यसलाई पनि म के गर्छु भन्दाखेरि बेस 2 राखिदिन्छु। ल मैले यो पर्फर्म द फलोइङ पनि सकेँ। अब राजीव सर, हजुर हजुरलाई मैले थोरै डिस्टर्ब गरेँ। यहाँ हाम्रो 3 जना पार्टिसिपेन्टले अघिबाट हात उठाइराख्नु भएको छ कि हजुर हजुर उहाँको प्रश्न राखिदिनु पर्यो है। ए भन्नु त, भन्नु त। ल तेजु सर, हजुरको मैले अनम्युट गरिदिएको छु, हजुरले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। तेजु सर, तेजु पन्त सर। हजुर हजुर यो बुलेटाइन नम्बरिङ यसरी गरेपछि कहिलेकाहीँ अर्को डिभाइसमा लाँदा त्यो बिग्रने, त्यसलाई ठिक ठाउँमा मिलाएर राख्न सकिने, र्यान्डमली त्यसलाई साइजमा ल्याउनै सकिँदैन, किन त्यस्तो हुन्छ? यसो गर्नु न सर, तपाईँले अब त्यसो कोही बेला जस्तो एउटा के हुन्छ भने मैले अहिले अफिस 13 मा गर्दैछु सर। अब तपाईँको ल्यापटपमा अफिस 13 मा छ भने तपाईँले अर्को सिस्टममा चाहिँ कतिमा लगेर हाल्नुहुन्छ भन्दा 7 मा हाल्नुहुन्छ सर, 7 मा हाल्नुहुन्छ। तर त्यस तपाईँको अफिसको त्यो टर्म्स तपाईँले त हामीले त अहिले 16 मा 13 मा काम गर्दैछौँ नि त सर। त्यो गरेको काम त फेरि हामी अर्को अफिस प्याकेजमा गयो नि त, हो त्यो भएर बिग्रिन्छ सर। त्यसको लागि चाहिँ म तपाईँलाई भोलि पिडिएफ बनाउन सिकाउँछु सर। अब आज मैले सिकाइनँ, भोलि यो हामीले यो टाइप गरेको वर्डमा लेखेको कुरोलाई डाइरेक्टली अहिले सेभ गर्ने बेला हामी पिडिएफमा जान्छौँ र तपाईँले अर्को ठाउँमा लग्दाखेरि त्यसलाई पिडिएफ बनाएर लग्नुपर्ने हुन्छ सर। हस् सर, हस् हुन्छ। कसले भन्दै हुन्छ? गोपाल घिमिरे सर। गोपाल सर, हजुरको मैले अनम्युट गरिदिएको छु। सर नमस्कार। हजुर सर नमस्कार। त्यो माथिको त्यो फर्स्टमा जुन लाइन ल्याउने कुरा थियो नि सर। हजुर हजुर त्यो लाइन ल्याउने कुरा चाहिँ हामीले डाइरेक्ट शिफ्ट र 3 थिच्दाखेरि स्टार आउँछ। यसो गर्नु न, अहिले म यो फेरि एकचोटि लाइनको कुरो अहिले म लास्टमा एकचोटि फेरि सिकाइदिन्छु नि त सर। ल एकछिन, ल स्टारलाई इन्टर गर्यो भने पनि लाइन आउँदो रहेछ। अर्को कुरा नि हजुर, त्यो नम्बरिङ ल्याउने कुरा चाहिँ त्यो 1 बाट एबिसी अथवा आई रोमन त्यो हुन्छ नि आईबी ल्याउने कुरा चाहिँ ट्याप गर्दै गयो भने पनि अलिक सजिलो हुन्छ कि सर? माथि गइरहनु पर्दैन? ट्याप गर्दै गर्दा पनि हुन्छ सर। अब मैले चाहिँ नर्मल तरिकाले नै सिकाएको भएर चाहिँ मैले बेसबाटै सिकाउने भएको कारणले धेरै सर्टकट की युज गरिनँ क्या सर। मैले केही की नै युज गर्ने, उहाँहरूलाई ल्याउँदै सिकाउँदै गर्न थालेको सर, त्यही भएर। अर्को एउटा कुरा सोध्छु ल, हिजो चाहिँ सोध्नु मन लागेको। त्यो इस्टो चाहिँ कहाँनिरबाट आउँछ? हजुर इस्टो सिफ्ट, तपाईँ सिफ्ट र यलदेखि ओरतिर दाब्नु त सर। तपाईँ सिफ्ट र एलदेखि ओरतिर दाब्नु त सर, त्यहाँनिर आउँछ। सिफ्ट र त्यो सको होइन, समा हो? समा यल के एल केदेखि यल छ नि सर, त्यहाँनिर हेर्नु त सिफ्ट र तपाईँ केदेखि यल। धन्यवाद सर। यलदेखि छेउ। हस् सर, हस् हुन्छ सर। ल मैले फेरि रिपिट गरेँ। ल यो थालेँ मैले। अब यहाँ अब हाम्रो अब जस्तो 1 2 को पनि हामीले सक्यो। अब हाम्रो अलरेडी 3 त हामीले एउटा फर्मेटिङमा गर्दैछौँ। त्यो फर्मेटिङ चाहिँ सरले कुरो उठाउनु भएको पनि ठिक हो। जस्तो हाम्रो बाइन चाहिँ के छ भन्दाखेरि हामी अफिस 10 मा चलाउँछौँ, एडभान्स चलाउँछौँ, तर प्राय हामीले प्रिन्ट गर्ने ठाउँमा चाहिँ 7 नै भएको हुन्छ। हामीले पढाउँदाखेरि बनाउँदाखेरि मजाले फर्मेटिङ मिलाएर कस्तो मजा दुःख गरेर फर्मेटिङ मिलाएर बनाएको हुन्छ। तर उहाँ प्रिन्ट गर्ने ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि लगेर 7 मा हाल्ने बित्तिकै चाहिँ हामीले गरेको कुरो चाहिँ के हुन्छ भन्दाखेरि फर्मेटिङ टोटल्ली बिग्रिन्छ। किनभने हामीले यता अफिस 10 मा गरेको छ, उता जाँदा 7 मा जान्छ, अथवा हामीले 7 मा गरेको छ उता जाँदा 10 मा जान्छ। त्यसले गर्दा अलिअलि फर्मेटिङ बिग्रिने हुन्छ। हो त्यसको कारणले गर्दा के गर्छ, भोलि म तपाईँले पिडिएफ बनाउन सिकाउँछु। अहिले तपाईँले केही गर्नु पर्दैन पिडिएफ बनाउन। यही वर्डमा भएको कुरोलाई चाहिँ हामीले पिडिएफमा डाइरेक्टली जान्छ। त सेभ गर्ने बेलामा हामीले कुन फर्मेट रोज्ने भन्ने कुरो हुन्छ, त्यो भइहाल्छ। ल अब म 3 मा चाहिँ के गर्न सक्छु भन्दा राइट द टेक्निकल टर्म। राइट द टेक्निकल टर्म फेरि म यही माथिकोलाई कपी गरेर ल्याइदिन्छु। माथिकोलाई कपी गरेर ल्याउँछु, कन्ट्रोल सी र कन्ट्रोल भी।
ल मैले कन्ट्रोल सी र कन्ट्रोल भी युज गरेँ। अब हामीले डाइरेक्ट यसरी पेस्ट गर्दा पनि हुन्छ अथवा हामीले सजिलो लाग्छ भने यहाँबाट पेस्ट गर्दा पनि हुन्छ, पेस्ट अप्सनबाट पनि छ, अथवा हामीले कन्ट्रोल सी र कन्ट्रोल भी गर्दा सजिलै छ। अब हामीले अलि सर्टकट चाहिँ युज गर्नुपर्ने हुन्छ। ल अब हामी के गर्छौँ, यसलाई केही कुरो लेखौँ र यसलाई हटाइदिउँ, गर्दाखेरि तल अटोमेटिक फोमा हुन्छ र माथि यहाँ बोल्ड सिलेक्ट भइरहेछ, फेरि हाम्रो बोल्डमै आउँछ। यो बोल्डलाई चाहिँ हटाइदिउँ। अब हामी के गरौँ, अघि रोमन राखेका छौँ, अझै हामी हेरौँ न त हाम्रो अझै कुन छ त फर्मेटिङ। एबिसी पनि राख्यौँ हामीले, 1 2 3 पनि राख्यौँ। ल हाम्रो लगभग यसमा अरू बुलेटहरू रहेछ, लगभग हामी बुलेटबाटै पनि गर्न सकिन्छ। ल यसबाटै गऱ्यो भने फेरि 1 2 3 नै राखेर गरेँ। र अब फेरि म के गर्छु, अ डिभाइस, अब क्वेसन लेखेँ मैले, व्हिच प्रोड्युस द करंट आउटपुट गरेँ। अब नेक्स्ट लाइनमा झार्दाखेरि मलाई कुन क्वेसन चाहियो त, अब अर्को फेरि कम्प्युटर डिस्क्रिट डाटा भनेर युज गरेँ। ल यति गरिसके पछाडि लगभग अब हामीलाई कतिवटा क्वेसन चाहियो, त्यो चाहिने क्वेसन चाहिँ म फेरि अब म के गरेँ भन्दाखेरि तल्लो लाइनमा गरेँ, फोर नम्बरमा गएँ। अब 4 नम्बरमा म के गर्छु भन्दाखेरि राइट द फुल फर्म अफ भन्न सक्छु। अब अघि मैले के कपी गरेर थिएँ भन्दाखेरि 2 × 2 = 4 वाला कपी गरेको थिएँ। त्यहाँ भन्दा मैले केही अरू कपी गरेको छुइनँ भने फेरि कपी गरिराख्नु पर्दैन, त्यही रेकर्ड भइरहेको हुन्छ र कन्ट्रोल भी गर्दिनँ। र फेरि तल्लो लाइनमा त्यसै गरी झारेँ मैले र हाम्रो माथिको उसमै भयो। र अब के गर्छु भन्दाखेरि राइट द फुल फर्म अफ। ल हामी चाहिँ फुल फर्मलाई चाहिँ बुलेटमै दिउँ न त जस्तो लाग्यो भने हामी यहाँबाट बुलेट युज गर्छौँ। यहाँ हेर्नु त है, ल फुल फर्म दिँदाखेरि के गर्छु भन्दाखेरि म एएलयू दिन सकेँ, अर्को भनेको बीसीआर दिन सकेँ, बीसीआर दिन सकेँ। ल यति नै गरेँ मैले अहिले। अब अर्को 5 नम्बरमा फेरि अर्को क्वेसन हाम्रो के हुन्छ भन्दाखेरि फिल इन द ब्ल्याङ्क्स। फिल इन द ब्ल्याङ्क्स। अब अगाडि नै मैले केही पेस्ट गरेको छु भने त्यसैलाई पेस्ट गर्दा भयो। अब 2 × 2 वाले राखेँ र यसलाई यसो गरेँ मैले, फेरि तल्लो लाइनमा झारेर केही लेखेँ र मैले यो 6 लाई मैले हटाइदिएर यो त अटोमेटिक हामीले त गर्ने बित्तिकै 6 मा बसेको हुन्छ। र फिल इन द ब्ल्याङ्क्स। फिल इन द ब्ल्याङ्क्स राखेँ र अघिकोलाई सरी, अब मैले त यहाँ एबिसी पो राख्नु भयो, सरी मिस्टेक भएछ। ल मैले यसलाई बोल्डलाई हटाइदिएर म फेरि एबिसी वाला फर्मेट युज गरेँ। ल एबिसी वाला युज गरेँ। ल अ कम्प्युटर इज ड्यास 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 राख्थेँ। अब ड्यास ड्यास इज आउटपुट डिभाइस र अर्को के छ भन्दाखेरि प्रिन्टर इज ड्यास आउटपुट डिभाइस। यति गरेँ र म तल्लो लाइनमा गएँ। ल हाम्रो 6 मा अर्को हाम्रो के हुन सक्छ भन्दाखेरि लङ एन्सर टाइप क्वेसन गरौँ। लङ एन्सर
टाइप क्वेसन र अगाडि हाम्रो जति छ त्यसैलाई मैले पेस्ट गर्दिएँ र अटोमेटिक रूपमा हाम्रो के आयो भन्दाखेरि यहाँनिर 7 आयो अगाडि जस्तै गरौँ हामीले अब हाम्रो अन्तिम पेजमा पुग्न लाग्यो हामीले अन्तिममा पनि 0.5 राखेका छौँ अन्तिममा हेर्दा हाम्रो यो पेज सकिन आँट्दा पनि हाम्रो अन्तिमसम्म लेख्न सक्यो ल अब यसलाई म के गर्न सक्छु भन्दाखेरि यसलाई मैले हटाइदिएँ र लङ एन्सर टाइप क्वेसन अब हाम्रो लङ एन्सर टाइप क्वेसनमा एबीसी वाला राख्थेँ मैले रिसेन्टली युज भएको कारण ए मा मैले के राख्थेँ भन्दाखेरि अब ए मा चाहिँ मैले क्वेसन लेखिराखिनँ सुई मैले जे यहाँनिर यसो गरेँ र बी मा राखेँ सी मा राखेँ ल हेर्नुहोस् अब हामीले क्वेसन बनायौँ नि हामीले बनाएको क्वेसन चाहिँ दुईटा फर्मेटमा गयो भने हेर्नु त दुईटा टेबलमा तपाईहरुले अलिकति जुम गरेर हेर्नु तपाईलाई देखाउनको लागि मैले जुम घटाएँ र हेर्नु त हामीले टाइप गरेको क्वेसन आधी एउटा भागमा र आधी अर्को भागमा गयो हामीले टाइप गरेको क्वेसन अब यसलाई हामीले प्रिन्ट गर्दाखेरि त्यस्तै देखिन्छ अब मलाई डी मा केही लेख्न मन लाग्यो मैले डी मा लेखेँ र इन्टर ई मा लेखेँ र अब म 7 मा गएँ म क्वेसन नम्बर 7 मा गएँ र 7 मा जाँदाखेरि अब हाम्रो अर्को के हुन सक्छ त भन्दाखेरि राइट द आउटपुट अफ द फलोइङ भन्न सकिन्छ अथवा राइट द अल्गोरिदम राइट एन अल्गोरिदम to calculate simple interest ल म 8 मा गएँ अर्को के राखिदिन्छु ड्र अ फ्लो चार्ट to calculate area of circle ल मैले यति गरिसकेपछि अर्को 9 नम्बरमा हाम्रो के राख्न सकिन्छ भन्दाखेरि राइट अ क्युबेसिक प्रोग्राम to calculate area of perimeter ल पेरिमिटर भन्दा राखिदिएँ मैले र यति भइसकेपछि अब हाम्रो लगभग आजलाई लगभग यतिसम्म हामीले क्वेसन गर्यौं अब हामीले प्राय जसो अन्तिममा चाहिँ के देख्छौं भन्दाखेरि अब मैले यहाँबाट इन्टर गरे भने 10 आउँछ ल मैले 10 लाई हटाइदिएँ अब हामीले के देख्छौं भन्दाखेरि अल द बेस्ट अथवा बेस्ट अफ लक अब ह्यापी दशैं ह्यापी तिहार भनेर देख्छौं अब हामी यसलाई के गर्छौं भन्दाखेरि सेन्टरमा राख्छौं र यति त हामीले त बुझिने फन्टमा लेखेको हुन्छ अब हामीले के गर्न सक्छौं भन्दाखेरि यहाँ फन्ट चेन्ज गर्न सक्छौं अलिकति हामीले राम्रो खालको फन्ट अलिकति विद्यार्थीलाई झुक्की गर्ने रमाइलो गर्ने खालको फन्ट ह्यापी दशैं भनेर राख्यौं अथवा बेस्ट अफ लक भनेर राख्न सकिन्छ अब त्यसको लागि मलाई अरु केही इक्वेसनहरु पनि हाल्न मन लाग्यो यहाँ छेउछेउमा स्टारहरु सरले कति सरले स्टारहरु हाल्दिनु भएको हुन्छ कति सरले के हाल्दिनु भएको हुन्छ बेस्ट अफ लक भनेर पनि हाल्दिन्छ बेस्ट विशेष भनेर नि हाल्दिनु सक्छ आफ्नो हुन्छ र यहाँबाट इन्सर्टमा गएर चाहिँ हामीले सिम्बलहरु थुप्रै खालका सिम्बलहरु भेट्न सकिन्छ ल कोही कोही बेला हामीले कस्तो सिम्बल भेटिन्छ भने हामी सिम्बलमा गइसके पछाडी यहाँ थुप्रै खालका सिम्बलहरु भेटिन्छ अब यहाँ हेर्नु त हामीले कुन खालको सिम्बल चाहियो अझै हामी मोर सिम्बलमा जस्तै कोही ठाउँमा हामीले हाँसेको पनि देख्छौं यसरी बेस्ट अफ लक भनेर हाँसेको सिम्बलहरु पनि देखिन्छ अब चाहिँ हामी मोर सिम्बलमा जाउँ कुनै यस्तो हामीले स्टारको चिन्ह पनि देख्न सकिन्छ हामी स्टारको चिन्ह पनि हाल्दिन सक्छौं इन्सर्ट गरेर अथवा यहाँ अझै अरु सिम्बलहरु छन् हातका सिम्बलहरु छन् अथवा हामीले कुन सिम्बल हाल्न मन लाग्यो हामीले उपयुक्त सिम्बल कुनै ठाउँमा हामीले चन्द्र सूर्य पनि हालेका देखाछौं कुनै ठाउँमा उहरु नम्बरहरु पनि हालेका देखाछौं हामीलाई कुनै ठाउँमा हामी अब संस्कृतको क्वेशन बनाउँछौं नेपालीको क्वेशन बनाउँछौं अब संस्कृतको क्वेशन बनाउँदै छौं भने के हुन्छ भन्दाखेरि हामीले ओम देख्न सक्छौं ओम यहाँबाट हाल्दिन सकिन्छ ल ओम पनि हाल्न सक्यो
हो यसरी हामीले अन्तिममा हामीलाई के चाहिन्छ त अन्तिममा विद्यार्थीलाई बेस्ट अलिकति अब विद्यार्थीलाई अलिकति अन्तिममा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति हाँसेको खालको मुद्रा पठाइदियो भने अलिकति बेस्ट विशेष भन्ने खालको देख्ने विद्यार्थीलाई पनि अलिकति रो लाग्छ। र अब त्यस पछाडि अब हामीले के गरौँ भन्दाखेरि यो सबैलाई सिलेक्ट गरौँ। लगभग हामीले क्वेसन त लगभग टाइप गरिसक्यौँ र टाइप गरिसकेको क्वेसनलाई चाहिँ अब अलिकति फर्मेटिङ मिलाउँ। कन्ट्रोल ए गरौँ, होममा जाउँ, होममा गइसकेपछि फेरि म यहाँ जान्छु र यसलाई म के गर्छु स्पेस 1 राखिदिन्छु। अझै चाहियो अब के गरिदिन्छु म अनावश्यक स्पेसहरू चाहिँ म रिमुभ गर्ने। अब एड गर्दै पहिला अगाडि हामीले एक ठाउँ रिमुभ गरेको थियो त्यही भएर सुरुमा हामीले रिमुभ गरेको थियो माथिकोलाई अनि त्यही देखियो। अब फेरि हामी के गर्छौँ रिमुभ स्पेस आफ्टर प्याराग्राफ अथवा स्पेस चाहिँ प्याराग्राफ। अब हाम्रो यो फन्ट त धेरै ठुलो भयो यो 14 मा त हुँदै हुँदैन हामीले के गर्छौँ भन्दाखेरि अब यसलाई फेरि सिलेक्ट गर्छौँ र यहाँबाट फन्ट डिक्रिज गरिदिन्छौँ। ल अब यहाँ हेर्नुहोस् त हामीले फन्ट डिक्रिज गर्दाखेरि एक साइडमै अटो अटेन। यहाँ हेर्नु त हामीले फन्ट डिक्रिज गर्दाखेरि एक साइडमा अटो अटेन। अब हामी यसलाई के गरौँ भन्दाखेरि कन्ट्रोल ए गरेर सिलेक्ट गरौँ र यहाँनेरि लगेर जस्ताको तस्तै लगेर पेस्ट गरौँ। कन्ट्रोल सी गर्यौं र यहाँबाट इन्टर कि दाबे पछाडि त्यहाँ गइयो र कन्ट्रोल भी गरियो। सरी मैले सिलेक्ट गरिन छु। ल कन्ट्रोल सी गरे र यता पल्लो लाइनमा लगेर चाहिँ मैले यसलाई के गरे भन्दाखेरि जस्ता तस्तै पेस्ट गरे। ल कन्ट्रोल भी गरेर पेस्ट गर्दै यो कन्ट्रोल भी गरेर पेस्ट गरे पछाडि तपाईले थोरै मिनिमाइज गरे मैले थोरै साइज घटाइदिए अझै घटाइदिए अझै मजाले देखिएन। हजुरहरूले जुम गरेर हेर्न सक्नुहुन्छ। ल यो गरिसके पछाडि हेर्नु त हाम्रो एउटै पेजमा चाहिँ सर यहाँ 0 आएको रहेछ। यहाँ फर्मेटिङ यसलाई कपी पेस्ट गर्दाखेरि सबै यहाँ 12 13 14 भएछ। यसलाई मिलाउन सकिन्छ फर्मेटिङ। अहिले यहाँ मिलेन अहिले मैले मिलाइदिन्छु। ल यसरी गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि पेज बच्यो। पेज बच्यो त्यसरी हामीले यसरी के गर्न सकिन्छ भने एउटै पेजमा चाहिँ दुईटा क्वेशन अटाउन सकिन्छ। अथवा हाम्रो प्रिन्टरले बोथ साइड हान्ने छ भने त तल्लो पेजमा झारेर पनि बोथ साइड पनि यसमा त सकिँदैन। अर्को नेक्स्ट लाइनमा गएको थियो भने चाहिँ सकिन्छ। यति गरिसकेपछि यहाँनेरि हामी फाइलमा जाउँ। फाइलमा गइसकेपछि यसलाई के गर्न सकिन्छ भन्दाखेरि प्रिन्ट गर्न सकिन्छ। प्रिन्ट गर्दाखेरि हेरौँ त हाम्रो प्रिन्ट प्रिभ्यू कस्तो छ भन्दाखेरि यो चाहिँ हामीले स्कुलमा प्रिन्ट गरे जस्तै छ। स्पेसिङहरु पनि मिलेको छ। अलिकति यहाँनेरि हाम्रो फुल मार्क र पास मार्कमा अलिकति उयो भएछ। ल यो गरिसके पछाडि हाम्रो के भयो भन्दाखेरि यो सबै मिल्यो। सरहरुको के कन्फ्युजन निकै छ जस्तो लाग्यो। म त्यो कन्फ्युजनहरुलाई अब म दुविधा गर्दिन्छु सर। राजीव सर हजुर यहाँ सरहरुको निकै कन्फ्युजन छ जस्तो लाग्यो। यो अलिकति गाह्रो पनि विषय भयो कि सर। ठिकै छ। सुजित सरले अनम्युट गर्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ म सम्पूर्ण सर मेम्बरलाई नमस्कार गर्दै एउटा कुरा जानकारी गराउन चाहे। सर मेम्बरहरु हिजो अस्ति हजुरहरुले हाजिरी गरिसक्नु भएको छ, सेभ भइसकेको छ, रेकर्डेड भइसकेको छ भने हजुरहरुले नगर्दिनु होला। हामी एउटै हाजिरीमा सबै रेकर्ड राख्ने छौं। त्यसकारण जो नयाँ इन्टर हुनुहुन्छ नयाँहरुले चाहिँ हाजिर गर्दिनु होला। लिंक आउँदैछ, हजुरहरुले गर्न सक्नुहुन्छ। हुन्छ सुजित सर अनम्युट गर्दिनु होला। ह्यान्ड रेज गर्दै एक एक जना गर्दै अनम्युट गर्दिनु ल सर। त्यो हुँदा चाहिँ मलाई पनि क्वेशनको फ्याक्ट आन्सर दिन सजिलो हुन्छ। हुन्छ सर। ल मैले यहाँ विष्णु सरको यहाँ मैले आफ्नै स्क्रिनमा देखे अनुसार मैले विष्णु सरलाई चाहिँ अनम्युट गर्दैछु।
विष्णु सर हजुरले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। विष्णु सर विष्णु केसी होइन सर? हजुर विष्णु केसी सरलाई भन्नुभएको सर? हजुर हजुर विष्णु केसी सर। सर त्यो नम्बरिङ दिनुभएको छ नि 5x4 भन्ने त्यो चाहिँ कसरी गर्ने एकचोटि रिभिजन गरिदिनु पर्ने। ए ल ठिक छ सर। अब यहाँनिर मैले टाइम्स न्यू रोमन बनाइदिएँ, म तपाईँहरूलाई नै सिकाउँछु सर। अब अनि अर्को कुरा नि राखेँ सर एउटा, हजुर यो नेपाली टाइपिङमा चाहिँ सर त्यो चाहिँ अल्ट हान्दाखेरि चाहिँ अल्ट हानेर लेखिने अक्षरहरू हुँदैन सर, के गरेर सेटिङ मिलाउने हो त्यो पनि यसो राखिदिनुहुन्छ कि भनेर सर। ए हुन्छ सर, हुन्छ, त्यो पनि म राखिदिन्छु। हुन्छ सर, अलिकति तपाईँको उयो गरेर त्यसलाई चाहिँ अल्ट भनेको चाहिँ त्योनेरि भनेको चाहिँ सर्टकट कीहरू युज गर्नुपर्छ सर। अनि अथवा त्यहाँनेरि पनि प्रीतिका पनि वर्ड्सहरू भेटिन्छन् सर। भेट्न चाहिँ अब हाम्रो त्यो नेपाली फन्टको लागि चाहिँ हामीले प्रीति नै युज गर्दाखेरि प्रीतिको सर्टकट कीमा सबै भेटिन्छ सर। त्यो चाहिँ त्यही अल्ट हानेर होइन, तपाईँको जस्तो लेख्दा गर्दा त्यो अल्टबाट चाहिँ अक्षरै लेखिएन क्या सर। जस्तो 170 हान्दा हुनु पर्ने त्यो हुँदैन, अल्ट हान्दाखेरि त्यो अल्टबाट लेखिने अक्षरहरू भएन क्या सर। हजुर ल्यापटपमा हुनुहुन्छ हो सर? विष्णु सर हजुर हजुर ल्यापटपमा हुनुहुन्छ हो? म डेस्कटपमा हो सर, ल्यापटपमा होइन। डेस्कटपमा त आउनु पर्ने त अल्टबाट अल्ट प्लस आउनु पर्ने सर। ल्यापटपमा चाहिँ कुनै फन्टहरू नमिल्नु नआउने। ल हुन्छ सर, म यो तपाईँको कुरो जस्तै हामीले के गर्न सकियो भन्दाखेरि 5 राखौँ र 5 इन्टु ल्याउनु पर्यो नि त हामीले त। हामीले 5 इन्टु ल्याउनुको लागि इन्सर्टमा जाउँ र यहाँ सिम्बलमा जाउँ सर। सिम्बलमा गइसके पछाडि हाम्रो यहाँनिर अप्सन छ, यहाँनिर इन्टुवाला अप्सन छ। इन्टुवाला अप्सन मल्टिप्लिकेसन सिम्बलमा हामीले अर्को स्टार पनि राख्नु छ, तर स्टारलाई अलिकति क्वेसनमा त्यस्तो सुहाउँदैन। त्यही भएर अब यो तपाईँहरूकोमा छैन भने मोर सिम्बलमा गएर खोज्नुभयो भने तपाईँहरूले भेटिहाल्नुहुन्छ। इन्टु गरिसके पछाडि 5 × 4 इज इक्वल टु 20 गऱ्यो भने म तपाईँ ट्याक्कै 5 × 4 इज इक्वल 20 गर्नुभयो भने तपाईँले ट्याक्कै भेटिहाल्नुहुन्छ। इन्सर्टमा जाने, इन्सर्टमा गइसके पछाडि इक्वेसन अथवा यहाँ सरी इक्वेसन सिम्बलमा, इक्वेसन भनेको त म्याथमेटिकल टर्ममा गयो। हामी सिम्बलमा गइसके पछाडि यहाँनिर थुप्रै सिम्बलहरू पाइन्छन् सर। म्याथमेटिकल सिम्बल हामीलाई कुनै डिफल्ट सिम्बलहरू चाहिँ हामीलाई चाहिन्छन्, ती चाहिँ यहाँबाट लिन सकिन्छ। तपाईँले एकचोटि युज गर्नुभयो भने रिसेन्टली युजहरू गर्न सकिहालिन्छ। सर अर्कोजना सरको कुरो राखौँ त सर। ल हुन्छ। ल मैले लेखनाथ सरलाई चाहिँ अनम्युट गरिदिएको छु। लेखनाथ सर, लेखनाथ सर। हजुर सर नमस्कार। हजुर सर नमस्कार, भन्नुहोस् त। मैले सोध्न सर नम्बरिङ सिस्टम हिन्दू अरबीको मात्रै हुन्छ कि नेपाली जुन देवनागरी पनि आउँछ त्यो आउँदैन होइन? ए नेपालीलाई चाहिँ सर तपाईँले जस्तो यो टाइम्स न्यू रोमनबाट हुँदैन सर। फन्टासी हिमाली गरे पछाडि तपाईँको आइहाल्छ सर। फन्टासी हिमाली भन्ने फन्ट युज गर्नुपर्छ, आइहाल्छ सर। त्यहाँ छ 1 2 यहाँ हेर्दा 1 बाट गर्छौँ अनि हामी 2 त्यसरी गर्दा पनि हुन्छ सर। प्रायः चाहिँ नेपालीको चाहिँ त्यति नहुन सक्ला सर। अब प्रायः चाहिँ इङ्ग्लिसको चाहिँ डिफल्ट भेटिहालिन्छ। प्रायः फन्टासी हिमाली युज गर्न सकिन्छ सर। हामी नम्बरिङको लागि प्रीतिबाट गर्दा भने नम्बरिङको लागि चाहिँ फन्टासी हिमाली युज गर्छौँ। आवाज कट्दा आयो सर, किन हो अलिक कटेर आयो? हजुर सर। हजुर हजुर हेलो हजुर सुन्दैछु सर, सुन्दैछु। तपाईँको फन्टासी हिमालीबाट पनि गर्दा हुन्छ सर, प्रीतिबाट गर्दा पनि हुन्छ। हजुर सर हजुर। ल म हेर्छु, ट्राई गर्छु। ल चाहिँ ट्राई गर्नु सर, भएन भने उ गरौँ। ल हुन्छ लेखनाथ सर, धन्यवाद। अब म मिना म्यामलाई, मिना थापा म्यामलाई चाहिँ म अनम्युट गरिदिएको छु। मिना थापा म्याम। हजुर सर नमस्कार। नमस्कार म्याडम। सर यो क्वेसन नम्बर 2 को के सर यो इक्वेसनको जुन यो बाइनरी सिस्टम हामीले बनाएको छ नि सर? हजुर हजुर, परफर्म द बाइनरी इक्वेसन। हजुर हजुर। अनि त्यो जुन अगाडि हामीले त्यो पहिला ब्र्याकेट दिएर अनि क्लोज गरियो नि, हजुर, अनि त्यसको पछाडि अर्कोचोटि ब्र्याकेट हाल्दाखेरि कोही कहिले माथि आउँछ घरि तल आउँछ किन सर? यो यसो गर्नु नि, तपाईँले त्यो ब्र्याकेट हाल्दाखेरि के गर्नुभयो भन्दाखेरि यहाँ सुन्नु है तपाईँको समस्या। तपाईँले सुरुमा शिफ्ट र 9 थिच्नु, ब्र्याकेट ओपन भयो। 10101 सरी मेरो यहाँ फन्टासी हिमाली भएको रहेछ। सरी यसलाई मैले टाइम्स न्यू रोमन बनाएँ।
र यहाँ हेर्नुहोस् है मैले 1 गरेँ अनि तपाईँले के गर्नु भन्दाखेरि ब्र्याकेट क्लोज गर्नुभयो ब्र्याकेट क्लोज गरिसकेर तपाईँले बेस 2 राख्नुभयो हजुर यहाँ त बेस 2 राख्नुभयो अनि त्यस पछाडि अब फेरि यो बेस त तपाईँको तिनेरी भएको हुन्छ यसलाई फेरि क्लिक गरेर तपाईँले प्लस गर्दाखेरि हुन्छ होला एकचोटि ट्राई गर्नु होला म्याडम तपाईँको यहाँ माथि सिलेक्ट भएको छ कि छैन तपाईँले यो बेस सिलेक्ट गरे पछाडि त्यहाँभन्दा मुनि सिलेक्ट अर्कोमा चाहिँ सिलेक्ट भएको छ छैन एकचोटि हेर्नु न सिलेक्ट भयो रहेछ सर त्यही भएर नभएको रहेछ त्यही त सिलेक्ट गरिराख्नु भएको रहेछ त्यही भएर भएन म्याडम अब त्यो चाहिँ हेर्नु न अर्कोचोटिदेखि हस् सर थ्याङ्क यू हस् म्याडम हस् म्याम अब म सम्झना म्यामलाई अनम्युट गरिदिएको छु सम्झना म्याम भिभो 17 भनेर आइरहेछ हजुर सर नमस्कार नमस्कार म्याडम है मलाई चाहिँ त्यो अब 1 2 हरुको म्याथको क्वेशन बनाउँदा चाहिँ छ नि त्यो के अरे अब लेखिन्छ अनि त्यो मुनि अन्डरलाइन नै गर्न नआएर ए अन्डरलाइन तपाईलाई गर्न आएन त्यो मुनि राखिन्छ नि त सर अब 2 प्लस के अरे 24 प्लस अनि 82 गरेर अनि प्लस यता राखिन्छ नि त्यहाँ मुनि चाहिँ अब हामी लाइन दिन्छौँ नि त्यो चाहिँ कसरी दिने भनेर ए लाइन अन्डरलाइन भन्नुभएको तपाईले हजुर जस्तो 24 ल 24 18 हजुर 26 त्यसबाट त्यो सिधा सिधा राखेर क्या त्यो अप र डाउन गरेर राखिन्छ नि त सर त्यस्तो होइन कि अब अर्को स्टाइलमा राखिन्छ नि त जोडहरू घटाउहरू दिँदाखेरि त्यो सानो क्लासमा ए सानो क्लासमा दिँदा चाहिँ म्याडम हामीलाई जस्तो अब तपाईलाई कस्तो जोड्न मन लाग्यो भने 24 र तपाईलाई उयो जोड्न मन लाग्यो 26 जोड्न मन लाग्यो हैन म्याडम हजुर हो त्यसको लागि चाहिँ हामी इन्सर्टमा गएर इक्वेसनमा जान्छौँ म्याडम इक्वेसनमा गइसकेपछि यहाँनिर चाहिँ हामीलाई कस्तो खालको इक्वेसन चाहियो त मेरो स्क्रिनै अहिले देखिएन म्याट्रिक्स वाला चाहियो कि तपाईले यहाँ अरु पार्टिसिपेन्ट रेजेन्ट भएर फ्र्याक्सन वाला चाहियो कि हामीलाई कस्तो खालको चाहियो त हो यहाँबाट हामीले लिन सकिन्छ म्याडम अब यहाँनिर अब तल माथि वाला अरु थुप्रै इक्वेसनहरु छन् फ्र्याक्सनमा कस्तो राख्छौं त भन्दाखेरि यहाँबाट राख्न सकिन्छ जस्तो यहाँको ठाउँमा तपाईले 24 राख्न सक्नुहुन्छ अब तल्लोको उसमा तपाईले 26 राख्न सक्नुहुन्छ म्याडम यसरी यहाँ हेर्नु त हेरिरहेछु सर 24 तपाई इन्सर्टमा जानु अनि इन्सर्टमा गएर इक्वेसनमा जानु म्याडम अनि ट्याक्कै तपाईले इन्सर्टमा जानु अनि त्यसपछि तपाई इक्वेसनमा जानुहोस् इक्वेसनमा गइसके पछाडी यहाँनेरि तपाईको यहाँ थुप्रै खालको आउँछ फ्र्याक्सन वाला आउँछ कुन खालको युज गर्ने त अब ट्रिगोनोमेट्रीको त त्यो बच्चाहरुको उसमा त्यस्तो हुन्छ म्याडम यहाँ फ्र्याक्सन देख्नु भयो यहाँ फ्र्याक्सनबाट चाहिँ तपाईले कस्तो खालको राख्ने त ल यस्तो खालको राख्नु भयो भने हस् थ्यांक यू सर हस् धन्यवाद म्याम अब म दिलीप सरलाई आफ्नो प्रश्न राख्नको लागि अनम्युट गर्दैछु छु दिलीप तिवारी सर दिलीप सर हजुर सर हजुर हजुरले आफ्नो प्रश्न राखिदिन सक्नुहुन्छ राई सर नमस्कार हजुर सर नमस्कार भन्नुहोस् सर यो सरले गरे अनुसार नै मैले यहाँ सरले गरे अनुसार मोबाइलमा हेर्दै यहाँ ल्यापटपमा गर्दै गरेको छु हैन सर हजुर अनि जस्तै यो हजुरले माथि क्वेशन बनाउनु भयो हैन हजुर कहिलेकाहीँ यो क्वेशन चाहिँ अब एक पेजमा नअटेर दुई पेजमा नअटेर तेस्रो पेजसम्म चौथो पेजसम्म पनि त जान्छ नि हैन सर जान्छ सर अहिले मैले एक पेजको मात्रै सिके हजुर हजुर अनि यो मलाई चाहिँ यहाँ के समस्या भने जस्तै मैले क्वेशनहरु हेर्दाखेरि जस्तै पेज तल लेस त्यो फुटरमा भनौं न हैन हजुर मलाई पेज नम्बर 1 पेज नम्बर 2 पेज नम्बर 3 लेख्नु पर्यो हजुर त्यसमा कसरी के गर्ने होला सर ए पेज नम्बर 1 2 राख्नु भयो भने तपाईले हेडर फुटर त सजिलो छ सर इन्सर्टमा जाने हजुर इन्सर्टमा हैन इन्सर्ट बटनमा गए पछाडी तपाईको यहाँनेरि फुटर राख्दा पनि भयो अथवा तपाईले फुटर राख्नु भयो भने तपाईले केही कुरो लेख्नको लागि फुटर युज गर्न सक्नुहुन्छ हैन सर तपाईले अब जस्तै हामीले किताबहरुमा देख्छौं नि यो पब्लिकेसनको किताब भनेर देख्छौं अनि प्राय पेज नम्बर चाहिँ के हुन्छ भन्दाखेरि अटोमेटिक हुन्छ सर यहाँ हेर्नु त इन्सर्टमा गइसके पछाडी तपाईले पेज नम्बर भन्ने हुन्छ सर पेज नम्बर चाहिँ तपाईले कहाँ राख्ने त टपमा राख्नुहुन्छ कि बटम अफ द पेज फुटरलाई क्लिक गरेपछि हैन सर फुटरलाई क्लिक गर्नु पर्दैन सर तपाईले इन्सर्टमा गइसके पछाडी तपाईले होइन फुटरमै पनि पेज नम्बर राख्न त सकिन्छ सर तपाईले डाइरेक्टली पेज नम्बर राख्दा भइगयो नि इन्सर्ट पेज नम्बर राख्दा भइगयो नि इन्सर्ट पेज नम्बर भने कहाँनिर सर यो देखाइदिनु त मलाई मेरो यहाँ कर्सर देख्नुभयो तपाईले इन्सर्ट बटनमा जानुभयो सर इन्सर्ट बटनमा
हजुर इन्सर्टमा गएँ सर। इन्सर्टमा गइसकेपछि तपाईँको फुटरदेखि मुनि यहाँनिर पेज नम्बर भन्ने छ सर। कुन अफिस कुन अफिस साइडमा छ सर। हो त्यो पेज नम्बरमा क्लिक गर्दा सर तपाईँको अटोमेटिक त्यहाँनिर पेज नम्बरमा जान्छ। ए हस् सर, माथि पनि तल पनि बिचमा पनि जहाँ तपाईँले जहाँनिर तपाईँलाई उपयुक्त जहाँ पर्छ प्रायः जसो हामी पेज नम्बर त तलै राख्छौँ सर होइन। हजुर अब कुनै कुनै ठाउँमा अप्परमा पनि राखिन्छ अनि त्यस पछाडि त्यो जहाँनिर हामीलाई उपयुक्त ठाउँ हुन्छ त्यहाँनिर राख्छौँ। ए हस् सर, हस् सर।